मासु खान पाइयो कि नै दुईटा चक्टा खान पाइयो ए अनि कस्तो भइरह त एकदम रिल्याक्स रिल्याक्स अहिले कति बज्यो यार नुवाको ओ यो मिलाएर यो सेन्टर मासु खान पाएर चिच्चाइरह नै अहिले केटा चिरपारा सुतिरहन् म चाहिँ मासु पकाउ हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग अनि सबैलाई स्वागत छ मेरो ब्लगमा आज चाहिँ म यता तलतिर घुम्न जाँदैछु बाटोमा भेटौँला गाइज हतार हतार भइरहेछ पेमेन्ट सुरुको यस्तो गरिदिउँ भनेर बाटोमा गएर भेटौँला गाइज फाइनल्ली हामी चाहिँ भर्खर घरदेखि हिँडेको अगाडि चाहिँ महेश र महेशको दाइ छन् दाइ हुनुहुन्छ है अनि अहिले भर्खर चाहिँ हामी घरदेखि हिँडेको अब हेरौँ कस्तो हुन्छ बाटोमा अब मौसम चाहिँ आज फरक फरक छ अब मौसम जस्तो सुकै होस् त्यही पनि हाम्रो बाले छैन आज हाम्रो प्लान चाहिँ एकदम धेरै ठुलो छ हेर्दै जानुहोस् अब के हुन्छ घुर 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 हुश लखे मान्छे एउटा नि हावा लाग्छ बे फाइनली म यहाँ गोर्सिङ आइसकेको आउनु त म अघि नै आएको थिएँ यहाँ पानी चाहिँ लगभग 1 घन्टा जति पानी पऱ्यो डह्रो पानी पऱ्यो केटाहरू कता छुट्टै कता फोन आनेको उठाउँदा नि उठाएनन् अहिले चाहिँ म गोर्सिङ आइसकेँ अब कहाँ गएर भेटौँ नि थाहै छैन अब म चाहिँ अहिले बाटोमा केटाहरू कहाँ आएँ कहाँ के अब थाहै छैन म अहिले गोर्सिङै बसेर पर्खिरहेको अब हेरौँ के हुन्छ
अहिले त्यस्तो भएको होइन त्यस्तो भएको होइन ऊ हो क्या तिम्रो होइन 1 महिनामा त बिर्सेछु भन्ने अरू मामाजी भेट्नु सर आएर चेक गरौँ त Finally, हामी नुवाकोट जाँदैछौँ है। देख्न सक्नुहुन्छ भ्यू कति गइसक्यो। गजब बाटो। बाघ भेटिन सक्छ गाइस बाघ नुवाकोट जाने क्रममा बाघ भेटिन सक्छ जङ्गलमा प्रवेश गर्न लाग्यौँ हामी जङ्गलमा फाइनली हामी चाहिँ अहिले 9 बज्न लागिसक्यो अझै हामी डेस्टिनेसनमा पुग्यो होइन सामान बोकाइदिएन मलाई मासु राइट देख्न सक्नुहुन्छ अगाडि अँधेरो पनि लाइट बाल्नु पर्यो तलदेखि नि बुटुलो अब हाम्रो डेस्टिनेसनमा आइसक्यो अब के हुन्छ पुगिन्छ कि नै माथि यहाँबाट चाहिँ माथिबाट दामी भ्यू देखिन्छ अरे बार लगाएको रहेछ बार लगाएपछि हामी आइसक्यौँ तल देख्न सक्नुहुन्छ दामी भ्यू दिस इज पिस अफ हेभन हेभन जस्तो थियो यो चाहिँ बुटोलको चप्पा ठाउँ देखिन्छ मजाले यता पनि ल तल माथि रमाइलो गर्नुपर्छ है देख्न सक्नुहुन्छ यो चाहिँ भ्यू केटा त बजाउन छोड दाउरा खोजाउ गाडी बजाउन छोड दाउरा खोजाउ गाडी दाउरा छ गाडी भन न यो हो के ल हामी अब एकैछिन दाउरा खोजेर भेटौँला गाइज कति बजे हाम्रो 10 बजे हामी 10 बजे बल्ल नुवाकोट पुग्यौँ खानी कथेर सुत्ने कथेर उठ्ने कथेर मुत्ने कथेर थाहै छैन सुत्न आएको रे यहाँ रातभरि सुत म त सुत्ने टेन्सन गरिरहेको ए त इनलाई चाहिँ नछोड हो केटा अब त्यहाँ फुङ्गाले नै हेरे यसलाई 2 टुक्रा पार तिमी जिम्मेवार तान यसलाई हो त मासु निकाल
यसलाई कसरी यस्तो मासु के मासु छातीको मासु झिकिदियो न मैले यसलाई निकाल्नु सबै झप्प काट्दियो के बिचारा घाँटी काटेर फेरि तेरो मन्टे पोलेर निकाल्नु चप्किन्छ चप्किन्छ ओइ कि तेल लिएर आइज बिगार्दिएको रिस छ यत्रो त्यो मासु ल्याउ त यही मन्टाको रोट बनाएर बेसर राखेको होइन क्या दोस्त यस्तो मिनरल वाटरको माग अलि मोल थोरै भयो मासु मसला धेरै भयो यसरी हामीले त्यो पोलेर खाइन्छ र हामीलाई के त तेल चाहिँ पोकामा खाएकै तिनी उसी त लिएर खाने होइन यो त च्याउचु बुझा हो थाहा भएन त्यसले तेल हामीले उसमा खाएकै तिनी प्याज टमाटरसित हामीले हालेको होइन र यिनी राखिदियो कि दोस्त यहाँ झिकेर ए यस्ता मासु मासु यो पनि यस्तो पनि गर नि हो राखिदेऊ क्या मैले खान्छु यार लौ खाइन्छ जले खाइनी लौ यो लौ नपकाउँदा हड्डीहरू पनि केही फरक होइन लौ यो त खस्यो हेर हो बासे खोइ त धौ त्यसलाई धौ प्याज टमाटर भोसडी त्यसलाई धौ भके फाल त्यही पोल देऊ न त्यही खाइदिउँला अहिले तेल छोइन तेलै लिएर आएनन् को यिनीहरूले हाले हम के उनले त पहिले ऊ खोल्न लाग्यो च्याउ त्यही हाले हम के त्यो तेल त्यो हो तिनी रेड बुल सित हालेको होइन र तेल हामीले फेरि तेलै छैन अब यहाँ खुर्सानी काटेर हाल है खुर्सानी नहाल है केटा तेल त हालेको हो यार तेल छोइन तेल छैन त्यो बुढाले हालेन र नहालिदिने हो र हालेको हुन न हालेको त हुन्छ केटाहरूले के त के हो यार बिजी का बिजी ए यहाँ चटपटे रेडी छ नगाड हावाले उडाउला अरे चटपटे ल तेल ल्यायो दोस्त तेल माला यार झन् हिसाब किताब गर नमस्ते तेल हालिदिउँ भनेको त गाडी तेलै हालिदिन्छ क्या यो मान्छेले धेरै मासु खा हाम्रो चाहिँ आइटम यहाँ पाकिरहेछ यता चाहिँ मासु कतेर पाक्छ भने मासुलाई पुरा गाइज बासुले मासु पकाइरहेछ है बासुले मासु पकाइरहेछ है यहाँ गाइज भ्यू चाहिँ यहाँ छ गाइज मस्त पारामा केटाहरूले उता पछाडि रमाइलो गरिरहन् अहिले चाहिँ रातिको 11:15 गएछ बाले हेर्न केटाहरू मस्त पारा चिल पारामा बसिदिरहन् त्यही त तर यो ठुलो टुक्टुक पाक्न त भोलि जो लाग्छ मासु खान पाइयो कि नै दुईटा चक्टा खान पाइयो ए अनि कस्तो भइरह त एकदम रिल्याक्स रिल्याक्स अहिले कति बज्यो यार नुवाको हो यो मिलाएर मासु खान पाएर चिचाइरहन है अहिले चाउरो भित्र जोड्न चाहिँ स्पेसल मासु भोको गरिदिरह हो 10 लाख ल हाल केटार चिल बारेमा नाचिरहन गाइज म चाहिँ भलगर पऱ्यो नि त त्यही भएर म नाच्छ छैन है भिडियो गरिदिरहेको
ए मेरो मासु डोरेछ मेरो मासु हो कि छुट्टै पकाएर खाने अन्ने ओए कुकुरा है ओए चला खानो ओए भैंचो तो मेरा उठो मादर चोद ओए दिनेश फाइनली अहिले चाहिँ 12 भइसकेको म चाहिँ हेडफोन लिइरहेको छु अहिले 12 भइसकेको छ 12 बजे पनि बुढोलको भ्यू देख्न सकिन्छ हातमा छ रेड एक्सन अनि डुप्लिकेट रेडबुल खाइरहेको मैले त्यही पनि डुप्लिकेट रेडबुलले पनि झाप दिइरह बुढोलको भ्यू देख्न सक्नुहुन्छ जति हेरे पनि हेर्न मन लागिरहने जस्तो भ्यू छ है एकचोटि आएर अनुभव गर्नु होला कस्तो फिल हुन्छ लगायत अहिले चाहिँ 12 भइसकेको केटाहरूले चाहिँ त्यही दही पकाइरहन् यहाँ चाहिँ अलिक चिसो चिसो हावा लाग्ने रहेछ क्या धेरै त्यही हो गाइस लगायत अब अहिले 12 भइसक्यो मलाई खासै चाच पनि छैन क्या सायद खासै चाच पनि छैन अब हामी चाहिँ सायद भोलि बिहान हुन्छ होला भेट हजुरसँग यो पनि कति देखाइरहने कि है मिच्छाट लगाइसक्यो होला हजुरलाई यो बुटुलको भ्यू देखाउँदा फाइनली अहिले चाहिँ 2 बजिसकेको छ केटाहरू चिल पारा नाचिरहन् सुत्ने त नामै लिँदैन है अहिले 2 बजिसक्यो म चाहिँ सुत्ने हो यो टेन्सन लै होइन हामी चाहिँ सुत्ने भएन हो माथि खुल्ला आकाश छ दोस्तहरू यहाँ नाचिरहेछन् बिन्दास पारामा मलाई निद्रै लागिरहेको छैन 2 बजिसक्यो होल नाइट बस्दिने भनेको गाइस होल नाइट बल्ल त 2 बज्यो आज रातभरि चिल्ल्याक्स पारामा नाचिरहने हो केटाहरूले मासु पकाइरहने यहाँ 2 जनाले मासु पकाइरहन् मासु अनि 10 जनालाई 20 किलो मासु लिएको नि केटाहरू यहाँ मस्त पारा नाचिरहन् यता माथि छन् केटाहरू माथि हल्का लाइट बोलिरहने त्यहाँ केटाहरू छन् गीत गन्किरहेछ अनि बल्ल 2 बजिरहेछ अब कति बेला अहिले त एकछिनपछि भेटौँला गाइस ल आउने धोको थियो नुवाकोट पनि आइयो रमाइलो भयो मजा आउँथ्यो राति नाच्यो धरो चिलपारामा गाइस मासु पाकिसक्नु लाग्यो मासु पकाएर भ्याइसी केटाहरूसित
मस्त बसेर खाँ त भेटौँलाई गाइज। चिलपारामा चाहिँ मैले नास्ता रेडी पारिसकेको छु। केटाहरू अहिलेसम्म सुतिराखन्, म चाहिँ नास्ता खानु लाग्यो। भोक लागिरहेको के अब नास्ता खाइसु भेटौँलाई। अहिले चाहिँ हामी पिकनिक ल्याएर मस्त पारा चिलपारा सुतिराखन्। ऊ जो तिनीहरू सुतिरहन्। हामी चाहिँ अहिले केटाहरूले फोटो खिचिरहन्। कता कति बल्ल उठिरहेको छ, उठेर पानी दिइरहेछन्। एउटाले फेरि जाडो भएर आगो तापिरहेछन्। अहिले मस्त पारा म उठेको त चाँडै हो, 5 बजे हो। म आज रातभरि सुतेन। आज होल नाइट क्याम्प फायर हानिदिएको मैले मात्र, अरू चाहिँ केटाहरू सुतेका हुन्। यहाँबाट देख्न सक्नुहुन्छ बुटुलको भ्यू, यो दिउँसोको भ्यू है। रातिमा यस्तो चमकदार त देखिन्न, तर दिउँसोको नि राम्रो। केटाहरूले फोटो खिचिदिरहन् दामी दामी। एउटाको आइफोन छ, त्यही भएर सबले त्यो आइफोनवालाको पछि पछि लगाइरहन्। मस्त पारा दुईवटा केटाहरू सुतिरहन्। अब कति बज्यो? 6:30 भइसक्यो। 6:30 भइसक्यो। अब हामी निस्कनु पर्छ। चिया खाइएन, बिहान चिया पकाउने बेला मासु पकाएर राखिदिउँ, किनकि मासु रहेको थियो कि। त्यही भएर केटाहरू चाहिँ मस्त भाइबमा गीत सुन्दै गइरहन्। अब चाहिँ सायद बाटोमा भेटौँ होला, लगाइछ बाटोमा भेटौँलाई। फाइनली हाम्रो चाहिँ क्याम्प फायर कम्प्लिट भएको छ। अहिले चाहिँ हामी बाटोमा केटाहरू पछाडि आउँदैछन्। क्याम्प फायर त हाम्रो त्यस्तो किन क्याम्प फायर त हाम्रो त्यस्तै भएको थियो। त्यस्तो धेरै मजा नि आएन, अब नमजा नि आएन, ठिकै भयो। आजको भ्लग चाहिँ यति नै। केटाहरू चाहिँ आउँदैछन् यता सामान बोकेर। भ्लग आजको त्यति राम्रो त छैन, किनकि अलि थोरै मैले क्याप्चर गरेको थिएँ नि त, अनि एडिट गर्दा तलमाथि हुनसक्छ। आजको भ्लग चाहिँ त्यस्तै छ। केटाहरूले बाइक पारिराखेको छन् अरे। अहिले चाहिँ हामी बाइकसँग जाँदैछौँ, केटाहरू आउँदैछन् पछि। आजको भ्लग चाहिँ त्यस्तै भएको। अब आयो हजुरहरूलाई मनपर्छ होला। ल गाइज, अब अर्को भ्लगमा भेटौँ ल। सी यू नेक्स्ट भ्लग गाइज।